मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि। आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई कार्यक्रम शास्त्रीय सङ्गीत सङ्गत र संवाद। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित यस कार्यक्रमलाई नेपाल शास्त्रीय सङ्गीत समाज र मिथिला नेपाल टेलिभिजनले सहयोगको हात बढाएको छ र हामी हरेक हप्ता नियमित रूपमा साँझ शनिबार यो कार्यक्रम प्रसारण गरिरहेका छौँ। र त्यसै गरी आज हामीसँग नेपालका ख्याति प्राप्त शास्त्रीय बाँसुरी वादनका कलाकार, मूर्धन्य कलाकार आदरणीय दुर्गा प्रसाद खतिवडा हुनुहुन्छ। उहाँले बिएचयुबाट, बनारस हिन्दू युनिभर्सिटीबाट बाँसुरीमा मास्टर्स गर्नुभएको छ र विगत लामो समयदेखि बाँसुरी वादनको अध्यापन गर्दै आउनुभएको छ र हाल भने उहाँ नेपाल सांस्कृतिक संस्थान नाचघरमा सहायक सङ्गीत प्रबन्धकको रूपमा कार्यरत हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ दुर्गा सर यहाँलाई। यहाँलाई धेरै धेरै धन्यवाद। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानलाई, साथै शास्त्रीय सङ्गीत समाज र मिथिला नेपाल टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। आजको यो शास्त्रीय सङ्गीत सङ्गत र संवाद कार्यक्रममा बोलाउनु भएकोमा। सर, अब संवादको कार्यक्रम त हामी अगाडि बढाउँछौँ नै, त्योभन्दा पहिले हामी हजुरको शास्त्रीय बाँसुरी धुन सुनौँ न त। हस्, हुन्छ। म सर्वप्रथम यहाँलाई छोटो एउटा राग प्रस्तुति गर्नेछु, शास्त्रीय सङ्गीत, जसमा मैले आज यहाँ राग हंसध्वनि प्रस्तुत गर्ने सोचेको छु। र राग हंसध्वनि यो कर्नाटक साउथ इन्डियन पद्धतिको राग हो र हाम्रो उत्तर भारतीय सङ्गीतमा यसको प्रयोग अहिले धेरै प्रचुर मात्रामा बढेको छ, जसमा इन्स्ट्रुमेन्टल बाँसुरी लगायतका इन्स्ट्रुमेन्टमा धेरै बज्ने गर्दछ। र आज म छोटो प्रस्तुति यहाँलाई राग हंसध्वनिमा दिन गइरहेको छु।
अद्भुत अद्भुत राग हंसध्वनिमा यो निकै नै के भनौँ निशब्द हुने खालको तपाईँले प्रस्तुति दिनुभयो र दर्शकवृन्दलाई म जानकारी गराउन चाहन्छु तबलामा आदरणीय वेङ्कटेश ढकालजी हुनुहुन्थ्यो उहाँले पनि निकै राम्रोसँग सङ्गत गरेर साथ दिनुभयो बाँसुरी वादनको इतिहासको बारेमा थोरै केलाउँ न हामी कि बाँसुरीलाई भन्ने बित्तिकै हामी गाउँघर सम्झिन्छौँ त्यो मिठो मिठो लोक भाकाहरू सम्झिन्छौँ होइन तर अहिले आएर बाँसुरीको प्रयोग शास्त्रीय सङ्गीतमा नि निकै मात्रामा प्रचुर मात्रामा छ यसको सुरुवात कहाँदेखि भयो यो बाँसुरी वादनको इतिहासलाई नि यसरी नै पौराणिक रूपले हेर्ने हो भनेदेखि भगवान् श्रीकृष्णले बाँसुरी बजाएको त हामी सबैलाई विदितै छ हामी पूर्वीय दर्शन पूर्वीय शास्त्रहरूबाट हामीले यो थाहा पाउँछौँ हाम्रा वाङ्मयबाट भगवान् श्रीकृष्ण द्वापर युगमा चाहिँ प्रकट हुनुभयो र द्वापर युगदेखि लिएर अहिलेको कलियुगसम्मको हेर्ने भने कलियुगको आयु नै 5000 भन्दा धेरै वर्ष बितिसकेको हामीले शास्त्रहरूबाट थाहा पाएका छौँ भनेदेखि द्वापर युग त त्योभन्दा अझै अगाडि थियो भनेपछि लगभग 6000 वर्ष अगाडिदेखि नै भगवान् श्रीकृष्णको समयदेखि बाँसुरी वादनको बारेमा इतिहास हामीले सुनिरहेका छौँ र त्यसरी नै बुझ्ने हो भनेदेखि र त्यो पछाडि आएर हामीले विभिन्न हाम्रो सङ्गीतका शास्त्रहरूमा पनि अध्ययन गरेका छौँ कि बाँसुरी वादन वेणु वंशी विविध नामले चाहिँ यो वाद्य परापूर्वकालदेखि नै रहेको हामीलाई थाहा हुन्छ शास्त्रको अध्ययनमा जस्तै कि हाम्रो पूर्वीय शास्त्रीय सङ्गीतको अध्ययन गर्दाखेरि नाट्यशास्त्रमा पनि वेणुको बारेमा अथवा वंशीको बारेमा व्याख्या भएको छ र त्यस समयमा जब यो सामवेदलाई गायन गरिन्थ्यो सामगानको रूपमा त्यो सामगान गरिरहँदाखेरि जसरी अहिले हामीले तानपुराको आवाज ध्वनित गर्छौँ नि स्वरित गर्छौँ र त्यसलाई आधार मानेर गाउँछौँ त्यो बेला त्यस्तो स्वर मिलाउनको लागि कुनै वाद्ययन्त्र हुँदैन थियो जहाँबाट स्वर लाग्यो त्यहीँबाट गाउनुपर्ने अवस्था त्यतिखेर एउटा फिक्स स्वर दिनका लागि एउटा मात्रै पुवाल भएको यो स्वर चालन गर्ने पुवाल नभएको बाँसुरी हुने गर्थ्यो भन्ने इतिहास हामीले पढेका छौँ यसरी एउटा मात्रै पुवालबाट यसरी चाहिँ स्वर दिइन्थ्यो र यसै स्वरलाई आधार स्वर मानेर त्यहाँबाट गायकहरूले स्वर गाउन सुरु गर्नुहुन्थ्यो भन्ने हामीले इतिहासमा पढेका छौँ किनकि बाँसुरीको स्वर फिक्स हुने गर्छ यसलाई बनाउँदाखेरि जुन स्वरको बनाइयो त्यही फिक्स हुन्छ र त्यो फिक्स स्वरलाई आधार मानियो भने सधैँ एकै ठाउँबाट गाउने अहिलेको जस्तो हामीले स्केलहरू सी डी ई एफ जी त्यसरी नै फिक्स स्वरको रूपमा बाँसुरीलाई लिइन्थ्यो वंशी वेणु वंशलाई लिइन्थ्यो भनेर चाहिँ इतिहासमा पढिन्छ अब भनेपछि बाँसुरी सामगानको समयमा पनि थियो पछि आएर प्रबन्ध गायन भयो ध्रुपद भयो साथसाथै यो बाँसुरी बज्दै आएको अवस्था छ तर शास्त्रीय सङ्गीतमा बराबर शास्त्रीय नै बज्यो अथवा पछाडिबाट स्वरित अथवा ध्वनित मात्रै गर्यो अथवा सङ्गत मात्रै गर्यो त्यस विषयमा व्याख्या पूर्ण रूपमा त पाइएको छैन हामीसँग सप्रमाण अगाडि चाहिँ उहाँले बजाउनुहुन्थ्यो उहाँ वादक हुनुहुन्थ्यो जस्तै कि हामी शास्त्रीय गायनको विषयलाई लिएर तानसेनको हरिदासजीको होइन बेजु बाब्राको नाम सुन्छौँ त्यस्तै गरेर बाँसुरी वादकको नाम कोही पनि हामीले त्यति प्राचीन कलाकारहरूको नाम सुन्न पाएका छैनौँ तर पछिल्लो समयमा आएर 18औं शताब्दीबाट चाहिँ बाँसुरीलाई शास्त्रीय सङ्गीतमा प्रयोग भएको हामीले पाउँछौँ र बाँसुरीलाई शास्त्रीय सङ्गीतमा ल्याउने काम चाहिँ आदरणीय गुरु पन्नालाल घोषजीले गर्नुभएको हो यो प्रमाणित छ पन्नालाल घोष उहाँ त्यतिखेरको भारतमा जन्मिनुभयो अहिलेको बङ्गलादेश उहाँ जन्मिएको स्थान बङ्गलादेशमा पर्दछ र पछिल्लो समयमा उहाँले चाहिँ कोलकातामा आएर उहाँले जीवनयापन गर्नुभयो जीवन व्यतीत गर्नुभयो र त्यो समयमा उहाँ शास्त्रीय सङ्गीतको अत्यन्तै अध्येता हुनुहुन्थ्यो
खोजकर्ता पनि हुनुहुन्थ्यो, बाँसुरी वादक त उहाँ हुनुहुन्थ्यो नि। उहाँले बाँसुरीलाई अब कसरी हुन्छ, अब त्यो बेला बाँसुरी 8वटा पालको बाँसुरी हुने गर्थ्यो, कुनै 6वटै हुन्थ्यो भने पनि सबै पाल बन्द गरेर सा मानेर अथवा त्यहाँबाट सुरु गरेर बजाउने चलनका बाँसुरीहरू छोटो छोटो सानो लोकगीतहरूमा मात्रै बजाइन्थ्यो। र त्यो अवस्थामा उहाँले चाहिँ यसलाई शास्त्रीय सङ्गीतमा गायकहरूसँगै मिल्दो स्वरको बनाउनका लागि उहाँले कोसिस गर्नुभयो। र अहिलेको बाँसुरी जुन हामीले यो सारणा चतुष्टयको स्वर श्रुति विन्यासको हिसाबले जसरी स्वरहरू बनाइएका छन्, चतुष चतुष चतुश्चैव षडज मध्यम पञ्चम द्वे द्वे निषाद गन्धारो तृष्टि ऋषभधैवतौ भन्ने जुन हाम्रो सिद्धान्त छ, त्यो सिद्धान्तमा आधारित श्रुति विन्यास गरेर जुन हुन्थ्यो त्यही अनुसारले उहाँले बाँसुरीका स्वरहरूलाई खोज गरेर उहाँले बाँसुरी बनाउनु भयो। र अहिलेको बाँसुरीमा जस्तै यो टाढा हुने, यो नजिकै हुने, यो ठुलो हुने, यो पाल ठुलो हुने अथवा यो बिचको डिस्टेन्स लामो, यो सबै बनाउँदाखेरि उहाँले नै यो खोज गरेर रिसर्च गरेर यो सारेगम पको 4 श्रुति 3 श्रुतिको अन्तरालमा जुन स्वरहरू छन् उहाँले स्थापना गर्नुभयो। र त्यसै आधारमा बनेका बाँसुरीहरू आज संसारमै प्रचलित छन्, आज शास्त्रीय सङ्गीतमा प्रयोगमा आयो। अनि उहाँले यो ठुलो आकारको बाँसुरी पनि उहाँकै देन हो। पहिला पहिला सानो सानो बाँसुरी हुने गर्थे र उहाँले चाहिँ यसलाई चाहिँ ठुलो आकारको शास्त्रीय सङ्गीतमा जति डेप्थ, जति ठुलो आवाज हुन्छ त्यति आनन्द आउने रहेछ भन्ने खोज गर्दै गएर उहाँले ठुलो आकारको बाँसुरी बनाउनु भयो र त्यसलाई सकुशल शास्त्रीय सङ्गीतमा प्रयोग पनि गर्नुभयो आफैले। भनाइ छ, मैले सुने धेरै गुरुवरहरूको चाहिँ मुखबाट कि उहाँको औँला यो ठुलो ठुलो बाँसुरी बनाउँदै जाँदा यो औँलाले यो फिङ्गर नपुगेपछि उहाँले चाहिँ शल्यक्रिया गराएर यो औँला नै चिर्न लगाउनु भएको थियो अरे। यो औँला नै चिरेर चाहिँ उहाँले ठुलो बाँसुरी बनाउनका लागि, बजाउनका लागि उहाँले त्यो गर्नुभएको थियो भन्ने हामीले सुनेका छौँ। अब कति सत्य हो त्यो कुरा त, तर जे होस् यो बाँसुरीलाई शास्त्रीय सङ्गीतमा प्रयोग गर्ने पहिलो व्यक्ति उहाँ यो श्रेय उहाँलाई नै जान्छ, उहाँले नै गर्नुभएको। र पछिल्लो समयमा धेरै बाँसुरी वादक हुनुभयो, धेरै गुरुवरहरूले यसलाई अझै विकसित रूप दिनुभयो, अझै बजाउनमा पनि टेक्निकल पार्टमा पनि दिनुभयो। पछाडि तत्कारी अङ्गमा पनि बज्यो यो हाम्रो हरिप्रसादजीले, उहाँले यो तत् बाजाबाट बज्ने अङ्गलाई पनि बाँसुरीमा सुशिर वाद्यमा प्रयोग गर्नुभयो र अहिले अत्यन्तै चर्चामा छ यो वादन, यो शैली। हजुर, पक्कै पनि तपाईँले बाँसुरी वादन त सुरुमा शास्त्रीय त सुन्नु भएन पक्कै पनि, होइन? र अहिले आएर नेपालको प्रख्यात बाँसुरी वादक हुनुहुन्छ शास्त्रीय सङ्गीतमा पनि, र आधुनिकदेखि लिएर हरेक विधा बजाउनु नै हुन्छ। यो बाँसुरी वादनको सुरुवात कसरी गर्नुभयो हजुरले? मेरो विषयमा भन्नुपर्दा म बालकैदेखि नै मेरो जन्म पूर्व इलाममा भएको हो, पहाडी एरियामा। र त्यहाँ चाहिँ मेरो चाहिँ एउटा संस्कार चाहिँ, म ब्राह्मण कुलमा जन्मेँ, पण्डित, मेरो बुबा पण्डित हुनुहुन्थ्यो, मेरो घर कुल घरानामा पण्डिताइ गर्ने, जजमानी गर्ने, पुराण वाचन गर्ने त्यो थियो संस्कार। अनि हामी पनि सानैदेखि त्यही संस्कारमा हुर्किँदै आयौँ। घरमा भजन कीर्तन पूजा पाठहरू हुने दैनिक बिहान बेलुकै। अनि त्यही संस्कारले गाउँमा पनि हाम्रो सबै गाउँमा हरेक चाहिँ शनिबारको दिन चाहिँ भजन सङ्कीर्तनहरू हरेक घर घरमा गएर गर्थ्यौँ। अनि त्यसबाट चाहिँ एउटा आध्यात्मिक माहौल पनि हुने, त्यसबाट एउटा सामाजिक एउटा हुन्छ नि, एउटा सहिष्णुता पनि हुने र एउटा समाजमा बाँधिने हामी त्यो वातावरण थियो। अनि त्यसमा चाहिँ बाजा गाजाहरू सबै किनिएका थिए, अनि हामी बजाउँथ्यौँ, सिक्थ्यौँ। सानैदेखि गाउँमा दाजुहरूले गर्नुहुन्थ्यो, मलाई पनि बडा रुचि जाग्यो, सानैदेखि मैले त्यो संस्कार पाएँ, रुचि जाग्यो। अनि हाम्रो घरमा चाहिँ ती बाजा गाजा राखिन्थ्यो ल्याएर, अलि ठुलो घर थियो पण्डितको घर, अनि हाम्रै घरमा ल्याएर बाजा गाजा राखिन्थ्यो। अनि त्यही सिलसिलामा बिहान बेलुका यसो अलिअलि हामी बजाउँथ्यौँ। गर्दा गर्दै कहिलेबाट हो मलाई थाहै छैन, म त सानै 6-7 वर्षको उमेरमा होला, हामी दिउँसो गाई चराउनमा जान्थ्यौँ। स्कुल गयो, स्कुलको घाँस काट्न जाँदा जङ्गलमा चाहिँ यस्तो बाँसुरी सानो काटेर चाहिँ मुखमा यसो त्यो रिड बनाएर त्यो चाहिँ आमाले मलाई दिनुहुन्थ्यो यो भुल्याउनलाई, र यो बजाएर भुलिने गरोस् भनेर। अनि त्यो पी पी बज्ने, अनि त्यही बजाउन थालियो। त्यसरी बज्दै जाँदाखेरि त्यसमै इन्ट्रेस्ट जाग्दै गयो। घरमा कोही कोही बेला हार्मोनियममा सोलेली बजाइन्थ्यो, दाजुले बजाउँदै त आउँदै हिँड्थ्यो। अनि त्यही सिलसिलामा एक दिन चाहिँ मेला बजार जाँदाखेरि चाहिँ आमाले मलाई एउटा मुरली किनिदिनु भयो।
अनि त्यो मुरलीलाई मैले बजाउँदै गएँ, हल्का अलिअलि बजाउँदै गएँ, अझै इन्ट्रेस्ट जाग्दै गयो। अनि त्यस पछाडि चाहिँ जङ्गलमा त्यो बाँस काटेर बाँसुरी मुरली, ठाडो यस्तो मुरली अनि बाँसुरी पनि मलाई दाजुले बनाएर दिनुहुन्थ्यो। अलिअलि थाहा छ मलाई 7-8 वर्षको हुँदा। त्यसरी मेरो इन्ट्रेस्ट जाग्यो बाँसुरीप्रति। अनि पछिल्लो समयमा म स्कुलमा जब क्लास 6-7मा पढ्न थालेँ त्यतिखेर चाहिँ मैले उता मेरो अब घर बोर्डर उता दार्जिलिङपट्टि नजिकै भएकोले उताबाट एउटा बाँसुरी किनेर ल्याएँ। अनि त्यो बाँसुरीलाई अलिअलि बजाउन थालेँ घाँस दाब्रा गर्न जाँदा अथवा गाई चराउन जाँदा। अनि गीत सुनेर उठाउँथेँ। त्यसरी चाहिँ मलाई सङ्गीतप्रति रुचि जाग्दै र इन्ट्रेस्ट जाग्दै गयो र त्यसरी मैले सुरु गरेको हुँ। तर पछिल्लो समयमा शास्त्रीय सङ्गीत रेडियो नेपालबाट आउँथ्यो, वाद्यवादनहरू भजनहरू बिहान बिहान सुन्थ्यौँ। त्यसबाट मलाई सङ्गीतप्रति अत्यन्तै एउटा रुचि चाहिँ भइसकेको थियो। साथै गुरुहरूले स्कुलमा पनि मलाई प्रोत्साहित गर्नुहुन्थ्यो, राम्रो गाउँछौ तिमी अथवा राम्रो बजाउँछौ पनि भनेर। अनि त्यसरी चाहिँ मेरो सङ्गीतप्रति रुचि बढेको हो। तपाईँले त होइन बनारस हिन्दू युनिभर्सिटीबाट आचार्य मास्टर्सै गर्नु भइसकेको छ। त्यो क्रम कसरी सुरु भयो? किनभने त्यो ठुलो स्टेप थियो, प्रोफेसनल्ली नै अब म बाँसुरी नै वादन गर्छु भन्ने खालको एउटा जमर्को थियो होइन? यसको सुरुवात कसरी भयो? त्यो एक्चुअली म जब मैले एसएलसी दिएँ, एसएलसी दिँदाखेरि त्योभन्दा अझ अगाडि नै भन्नुपर्दा म बाँसुरी थोरै गीतहरूबाट बजाउने नि गर्थेँ। अनि मेरो दार्जिलिङमा मेरो दिदीको घर छ। म दिदीको घरमा त्यहाँ सरस्वती पूजा वसन्त उत्सव भन्ने गर्छ। अनि त्यहाँ चाहिँ त्यो वसन्त उत्सवको कार्यक्रम थियो। मलाई भिनाजुले आऊ कार्यक्रम साङ्गीतिक कार्यक्रम पनि छ, राम्रो ठुलो प्रोग्राम छ, तिमी पनि आऊ है भन्नुभएको थियो। अनि म गएँ र कार्यक्रम सुरु भइसकेको रहेछ। म पुगेपछि त्यहाँ बस्यौँ। अनि मलाई पनि सानो एउटा बाँसुरी थोरै बजाउनका लागि मौका मिल्यो। अनि मैले एउटा धुन बजाएँ। त्यहाँ अगाडि गएर धुन बजाएँ, एकजनाले मादल बजाइदिनु भयो। अनि त्यो धुन बजाइसके पछाडि मैले चाहिँ हाम्रै पूर्वेली एउटा धुन बजाइसकेपछि एकजना बुढो मान्छे हुनुहुन्थ्यो, गोरो, उहाँले आएर चप्प अँगालो हाल्नुभयो। आहा कति मिठो फुक्दो रहेछ तिमी त, घर कहाँ हो भन्नुभयो नि। मेरो घर नेपाल हो, इलाम भने। कस्तो राम्रो बजायो, म पनि पहिला बाँसुरी बजाउँथेँ नि यसरी, राम्रो बजाउँदो रहेछ, सिक्नुपर्छ है पछि भन्नुभयो। नि मलाई कहाँ सिक्ने त थाहा छैन, कहाँ गएर सिक्नुपर्छ हजुर भन्दाखेरि इन्डियामै यतै कलकत्ता जानु अथवा बम्बई जानु। बम्बईमा हरिप्रसाद चौरसिया नामको गुरु हुनुहुन्छ बाँसुरीमा, उहाँ संसारमै चर्चित व्यक्तित्व हो, उहाँसँग सिक्नु भन्नुभएको थियो। त्यो कुरा चाहिँ मेरो मनमा अत्यन्तै एउटा गुरु मन्त्र जस्तै बसेको। अनि कार्यक्रम सकियो, उहाँले मलाई 50 रुपियाँ आइसी पनि दिनुभयो, टिप्स जस्तो। बहुत खुसी भएँ म। त्यतिखेर 13 वर्षको उमेर थियो मेरो। अनि कार्यक्रम सकियो, उहाँहरू जानुभयो। मैले भरे भिनाजुलाई उहाँ मलाई यसो भन्नुहुन्थ्यो नि, उहाँ मान्छे को हो भनेर सोधेको त। ल चिनेन तिमीले? चिने, उहाँ त गोपाल योन्जन हो नि भन्नुभयो। बाफ, म त मेरो त जिउ फुलेर यत्रो भयो। गोपाल योन्जन जस्तो सङ्गीतकार, उहाँलाई त मैले पहिल्यै सुन्थेँ, चिनेको, रेडियोबाट चाहिँ उनका गीतहरू, उहाँका गीतहरू सुनिरहेको। उहाँलाई मैले चिनेको थिइनँ यसरी प्रत्यक्ष। उहाँले मलाई यति हक पनि गर्नुभयो, भन्नुभयो त्यसरी भनेपछि म त यति गदगद भएँ, म चाहिँ यति प्रफुल्लित भएँ। अब मैले सङ्गीतै सिक्ने हो, मैले त्यही दिन अठुट गरिसकेँ। अनि एसएलसी दिएर म जान्छु भन्ने सोचेको थिएँ। म क्लास 7मा पढ्दै थिएँ। अनि एसएलसी दिएँ, त्यो बेला माघमा एसएलसी हुन्थ्यो। एसएलसी सकेर अनि म घर छोडेर अनि इन्डिया घरबाट भागेर चाहिँ म इन्डिया सङ्गीत सिक्न गएको हुँ। अब सङ्गीतै सिक्न भनेर त गइयो, तर कहाँ जाने केही थाहा थिएन। अनि सुरुमै म मुम्बई पुगेँ। मुम्बई गएँ। मुम्बईमा त्यो बेला कति दुःख पाएर पुगेँ, कति दिन लाग्यो मलाई त्यहाँ पुग्न पनि। मलाई रेलको टिकट कसरी काट्ने, कहाँबाट जाने केही थाहा थिएन, पैसा पनि खासै थिएन, बुवाको खल्तीबाट अलिकति झिकेर हिँडेको। अनि बहुत दुःखले मुम्बई पुगेँ। अनि मुम्बईमा कति दिनसम्म भट्केँ, घुमेँ। अनि कतै मन्दिरमा बसेँ होइन, अम्बाजी मन्दिरमा बसेँ, नेपाली समाजलाई पनि भेटेँ। दुःख पाउँदै त्यहाँ अब मैले सोचेको गुरु नै भेटिनँ। म त एउटा फुटपाथबाट पुगेको मान्छे। नभेटेपछि फेरि घुम्दै फिर्दै म त्यहाँबाट चण्डीगढ आएँ। चण्डीगढ युनिभर्सिटीमा एकजना मेरो सन्त गुरु हुनुहुन्थ्यो, उहाँको सङ्गतमा आइपुगेको थिएँ। उहाँले चाहिँ युनिभर्सिटीमा पढ्न पाइन्छ बाँसुरी भनेर लिएर जानुभएको थियो। त्यहाँ जाँदा त्यहाँ पनि +2 लेभलको आइए लेभलको एजुकेसन पास भइसकेको हुनुपर्ने रहेछ सङ्गीत लिएर पढ्नको लागि। म त भर्खर एसएलसी दिएको त्यो भने रिजल्ट आएको थिएन। त्यहाँबाट नभएपछि म त्यहाँबाट फेरि भट्किँदै त्यहाँ हरिद्वार पुगेँ।
हरिद्वार पुगेपछि चाहिँ हरिद्वारमा धेरै नेपाली साथीहरू पनि भेटेँ, सङ्गीतको क्षेत्रमा अलिअलि लगाव भएका साथीहरू पनि भेटेँ। उहाँहरूले मलाई निर्देशित गर्नुभयो सङ्गीत सिक्नका लागि तपाईँ कि दिल्ली जानुहोस् कि बनारस जानुहोस् कि त वृन्दावन जानुहोस् भन्ने। त्यहाँबाट अनि म दिल्ली गएँ। अनि दिल्लीमा लगभग बसेँ, 1 वर्ष जति बसेँ। त्यहाँ केही गुरुहरूसँग मैले फेरि सङ्गीतको अध्ययन गरेर थोरै शास्त्रीय सङ्गीतको मैले थोरै केही बुझेँ। तर त्यहाँबाट पनि मैले भने जस्तो सिक्न पाइन्छ जस्तो लागेन र बाँसुरी सिकाउने गुरु पनि भेटिनँ। पहिले मैले बाँसुरी नै सिक्छु भन्ने पनि सोचेको त थिइनँ, गायन सिक्छु भन्ने सोचेको थिएँ। अनि केही दिन उहाँसँग गायन सिकेपछि म त्यहाँबाट उहाँले नै मलाई भन्नुभयो कि तपाईँ यहाँबाट मथुरा वृन्दावन जानुहोस्, त्यहाँ गुरुहरू हुनुहुन्छ, धेरै उच्च कोटिको गुरुहरू हुनुहुन्छ भनेर उहाँले भन्नुभयो। म चाहिँ अनि त्यहाँबाट मथुरा वृन्दावन गएँ। मथुरा वृन्दावन उहाँले नै सम्पर्क गरिदिनु भयो। उनी वृन्दावन गएँ। वृन्दावनमा गएपछि गुरु पण्डित विदुर मल्लिकजीसँग मेरो सम्पर्क भयो। उहाँसँग सम्पर्क हुनु केही दिन अगावै मैले नथी सिंहजी महाराज, स्वामी हरिदास सम्प्रदायको एकजना सन्त हुनुहुन्थ्यो नथी सिंहजी महाराज, उहाँसँग सिक्न थालेँ। लगभग 6 महिना जति उहाँसँग सिकेँ, 6 महिना 1 वर्ष जति सिकेँ। त्यो पछाडि उहाँले राम्रो छ, तपाईँको गायन पनि राम्रो छ, अब क्लासिकल शास्त्रीय सङ्गीतलाई नै तपाईँले चाहिँ टार्गेट गरेर अगाडि बढ्ने हो भनेदेखि पण्डित विदुर मल्लिकजीसँग म कुरा गरिदिन्छु, सम्पर्क गराइदिन्छु भन्नुभयो र उहाँले नै मलाई सम्पर्क गराइदिनु भयो र म पण्डित विदुर मल्लिकजीसँग सिक्न पुगेँ। र उहाँसँग मैले लगभग 6 वर्षसम्म गुरु शिष्य परम्पराकै हिसाबले उहाँको कुटियामै आश्रममै गएर सिकेँ। उहाँ विद्यालयमा पनि हामी जान्थ्यौँ र विद्यालयमा हरेक सन्ध्या बेलुका क्लास हुन्थ्यो। त्यसरी चाहिँ उहाँसँग मैले सिकेँ र त्यही बेलामा अनि पढ्दै गएँ होइन। सङ्गीतमा पनि मैले +2 लेभल पनि पढेँ, ब्याचलर पनि दिएँ, त्यहीँबाटै विशारद गरेँ। अनि त्यस पछाडि सङ्गीत सँगसँगै म त्यही बेला चाहिँ यता आइएससी साइन्स पनि पढ्दै थिएँ। मैले साइन्सबाट आइएससी गरेँ वृन्दावन विद्यापीठ इन्टर कलेजबाट। अनि सँगसँगै मैले साइन्स छोडेर इङ्ग्लिस, मेजर इङ्ग्लिस लिएर फेरि ब्याचलर पढेँ, अनि इङ्ग्लिस र फिलोसफी। अनि ब्याचलर पास गरेपछि अब फर्दर अगाडि के पढ्ने भन्ने विषयमा फेरि भयो। अब मैले चाहिँ सङ्गीतबाटै करियर बनाउन सक्छु भन्ने मलाई लाग्यो। त्यो 3 जेलमा मैले एउटा राम्रै अचिभमेन्ट पनि बनाइसकेको थिएँ बजाउने सिलसिलामै पनि। विभिन्न कम्पिटिसनहरू हुन्थे, अल इन्डिया रेडियो कम्पिटिसन, त्यसमा पनि मैले हिस्सा लिएँ, त्यसमा पनि म प्रथम भएको थिएँ। अनि त्यसै गरेर त्यहाँ अन्य लोकल कम्पिटिसनहरू हुन्थे, प्रोग्रामहरू हुन्थे, गुरुहरूसँग पनि बजाउन गइन्थ्यो। अनि उहाँहरूले चाहिँ मलाई प्रोत्साहित गर्नुहुन्थ्यो। अनि त्यही सिलसिलामा चाहिँ म अब बाँसुरी मेजर लिएर मास्टर्स पढ्छु भनेर नि सोच बनाएँ। अब कहाँ जाने, अनि त्यही सिलसिलामा चाहिँ मैले बनारस हिन्दू युनिभर्सिटीमा बाँसुरी छ, त्यहाँ पाइन्छ भनेपछि त्यहाँ आएर मैले चाहिँ इन्ट्रान्सको फर्म भरेँ। अनि इन्ट्रान्स दिएँ। त्यो बेला अहिले जस्तो कोटा सिस्टम पनि थिएन, इन्टरनेसनल कोटा हुँदैन थियो, अब कम्पिटिसनै गर्नु पर्थ्यो। अनि जम्मा 10 जनाको कोटा थियो मास्टर्सको लागि। 70-80 जनाले हामीले कम्पिटिसनमा भाग लिएका थियौँ। त्यसमा मैले पनि नाम निकालेँ, 2 नम्बरमै नाम निक्लेको थियो मेरो। साथसाथै नाम निक्लिँदैन कि भनेर यता खैरागढ युनिभर्सिटीमा पनि मैले फर्म भरेको थिएँ। त्यही समयमा खैरागढ युनिभर्सिटीमा पनि नाम निक्ल्यो मेरो। पछि म इन्ट्रान्स दिन गएँ, त्यहाँ पनि नाम निक्ल्यो। तर मलाई बिएचयू नै पढ्ने इच्छा भयो र बिएचयू नै आएँ र बिएचयूमै बसेर अनि मैले बाँसुरीमा मास्टर्स गरेँ, एमन्युज गरेर अनि त्यो पछाडि चाहिँ नेपाल आएँ। हजुर, फेरि पनि हामी संवादको क्रम जारी राख्नेछौँ। अहिले भने एउटा छोटो केही धुन सुनौँ न त बाँसुरीमा। धुन म आफ्नै एउटा रचना यहाँलाई सुनाउँछु, जुन रचना चाहिँ मैले मेरो तेस्रो एल्बम सन्तुष्टि नामक एल्बममा चाहिँ समावेश गरेको छु। र यो धुनको टाइटल चाहिँ सनसेट इन द सी राखेको छु मैले। एक्चुअली यसको सानो एउटा कहानी छ। म युरोप यात्रामा गएको बेला म चाहिँ एउटा पानी जहाजको यात्रा गरिरहेको थिएँ। जर्मनीको हेम्बर्गबाट चाहिँ त्यो पानी जहाज, त्यो कलर लाइन भन्ने एउटा अत्यन्तै ठुलो क्रुज त्यहाँबाट आउँछ। त्यहाँबाट फ्रान्स अनि डेनमार्क, नर्वे हुँदै त्यो चाहिँ
यात्रा त्यसरी छ त्यो जहाजको। त्यो सिलसिला मलाई जहाजको यात्रा गर्नबाट रहर थियो। अनि त्यो जहाजमा म आउँदै थिएँ। आउँदाखेरि चाहिँ बेलुका साँझ पर्दै जाँदाखेरि चाहिँ सूर्यास्त हुँदै गर्दा समुद्रमा चाहिँ जुन जहाजको त्यो एकोरो यात्रा अनि समुद्री चराहरू उडिरहेका, समुद्रकै मात्रै पानीको आवाज अनि सूर्यको किरण, त्यो पानीमा छल्किएको पहेँलो सूर्यको किरण परिरहेको बेला त्यो एक प्रकारको मलाई एउटा फिलिङ्स आयो। जुन फिलिङ्सलाई मैले चाहिँ नि बाँसुरीमा कम्पोज गरेँ, त्यही गुनगुनाएँ त्यो जहाजको माथि टपमा गुनगुनाएँ। अनि मैले अब बिर्सिन्छु भनेर त तुरन्तै मोबाइलमा रेकर्ड गरेँ। अनि त्यस पछाडि म नर्वे आइपुगेपछि मैले त्यसलाई अझ राम्ररी तयारीका साथ त्यसलाई कम्पोज गरेँ। पछि नेपालमा आएपछि मैले त्यो रेकर्ड गरेको छु। त्यो हजुरलाई म सुनाउँछु, सनसेट इन द सी, मेरो सन्तुष्टि नामक एल्बमबाट।
साँच्चीकै त्यो समुद्रमा जुन हजुरले बयान गर्नुभएको थियो होइन, सूर्यास्त हुने बेलाको समयको जुन एउटा भावमा यो कम्पोज गर्नुभएको थियो, त्यही खालको फिल होइन हामीले पनि अनुभव गऱ्यौँ अहिले भर्खरै। तपाईँले देश विदेश धेरै भ्रमण गरिसक्नु भएको छ, आफ्नो बाँसुरी वादनको प्रस्तुतिहरू दिइरहनु भएको नै छ होइन। थोरै आफ्नो त्यस बखतका केही अनुभवहरू सुनाइदिनुहोस् न, जब नर्वे हुनुहुन्थ्यो होइन, त्यो समय त्यहाँ त हजुर केही समय बस्नु पनि भयो। हजुर, म 1 वर्ष नर्वे बसेँ। यहाँ अध्यापनको सिलसिलामा म गएको थिएँ। त्यहाँ नर्वेको आग्डर युनिभर्सिटीमा मैले 1 वर्ष पढाएँ। त्यहाँको विद्यार्थीहरूलाई हाम्रो पूर्वीय शास्त्रीय सङ्गीत नै पढाएँ र मैले त्यहाँ केही सिक्ने पनि मौका पाएँ। मैले पाश्चात्य सङ्गीतको बारेमा, उहाँहरूको एक्चुअली पाश्चात्य सङ्गीत कस्तो प्रकारको हुन्छ, यसको इम्प्रोभाइजेसन बेस हुन्छ कि अथवा त्यसको कम्पोजिसन पार्टमा मेलोडी पार्टदेखि लिएर विविध कुराको थोरै बहुत केही अध्ययन गर्ने मौका पाएँ। साथै मैले मेटालिक फ्लुट, कन्सर्ट फ्लुट पनि थोरै बहुत सिक्ने मौका पाएँ। त्यहाँको गुरुहरूसँग सिकेँ र मैले त्यहाँ सिकाएँ पनि र धेरै कन्सर्ट पनि गरेँ। त्यहाँ नर्वे, डेनमार्क, फिनल्यान्ड, जर्मनी, फ्रान्स, स्विट्जरल्यान्ड, बेल्जियम लगायतका कन्ट्रीहरूमा, रुस मैले भ्रमण गरेँ। त्यहाँ प्रोग्राम गरेँ, स्पेन र प्रोग्रामहरू गरेँ त्यहाँको कलाकारहरूसँग। विभिन्न राष्ट्रिय स्तरको प्रोग्रामहरू बजाएँ। साथै त्यहाँको चाहिँ युरोपको सबैभन्दा ठुलो एउटा सिम्फोनी अर्केस्ट्रासँग बजाउने मौका पनि पाएँ मैले त्यो बेला, जुन चाहिँ त्यो अर्केस्ट्रामा चाहिँ 180 जना कलाकारले बजाएका छौँ हामीले। र त्यसको ओपनिङ म्युजिकको कम्पोज गर्ने अवसर पाएँ मैले। अत्यन्तै म गौरवान्वित छु त्यसमा, उहाँहरूले मलाई त्यो अवसर दिनुभएकोमा। त्यो नर्वेको कलाकारहरू, आनबियर ग्लिन भन्ने नर्वेजियन फिडल प्लेयर हुनुहुन्छ उहाँ चाहिँ। साथै उहाँ चाहिँ फिडल बजाउनुहुन्छ, भयोलिन पनि बजाउनुहुन्छ, किज फिडल बजाउनुहुन्छ। उहाँ चाहिँ नर्वेजियन ग्रेमी अवार्ड विनर पनि हो। साथै बियन उला रास्क भन्ने उहाँका हस्बेन्ड अत्यन्तै चर्चित, युरोपमै अति चर्चित पियानिस्ट हुनुहुन्छ, कम्पोजर। र त्यो उहाँकै कम्पोज थियो जुन हामीले बजाएको जुन अर्केस्ट्रा। र त्यसको ओपनिङ म्युजिक चाहिँ उहाँहरूले मलाई यस्तो खालको कम्पोज गरौँ भन्नुभयो। अनि मैले लगभग त्यो मेरो युट्युबमा छ, त्यो मैले राखेको छु। त्यसको ओपनिङ म्युजिक हामीले कम्पोज मैले गरेँ, अनि त्यस पछाडिको पार्ट उहाँहरूले गर्नुभयो। त्यसरी चाहिँ हामीले एउटा ठुलो कन्सर्ट बजाउने मौका पाएँ र त्यहाँ सिकाउने पनि मौका पाएँ। त्यहाँको विद्यार्थीहरूको सिकाइको तरिका, एउटा म्युजिकल पेडागोजी कस्तो खालको हुन्छ, त्यो विषयमा केही थोरै बहुत अध्ययन गर्ने मौका पाएको छु। आफूलाई गौरवान्वित ठान्दछु। नर्वेमा सिकाउनु भयो होइन केही समय, तर लामो समयदेखि नेपालमै तपाईँले सिकाइरहनु भएको छ बाँसुरी वादन। तपाईँको आफ्ना शिष्यहरू पनि हुनुहुन्छ, अहिले प्रोफेसनली बाँसुरी वादन गरिरहनु भएको छ। यहाँको माहौल कस्तो पाउनुभयो? हाम्रो नेपालको माहौलमा कुरा गर्नुपर्दा विगत 15-20 वर्ष भनौँ अगाडिको र आजको परिस्थितिमा धेरै परिवर्तन आइसकेको अवस्था छ। अहिले नेपालमा एउटा सङ्गीतको ट्रेन्ड अलिकति फरक प्रकृतिको ट्रेन्ड आइसकेको छ। शास्त्रीय सङ्गीतमै पनि अब 20 वर्ष अगाडि शास्त्रीय सङ्गीतका विद्वान हाम्रा अग्रजहरू हुनुहुन्थ्यो। उहाँहरूलाई शास्त्रीय सङ्गीत 10 मिनटमा गरौँ न त भन्दाखेरि धेरै गाह्रो विषय थियो, यो हुन सक्दैन, यो शास्त्रीय सङ्गीत 10 मिनटको विषय होइन भनिन्थ्यो। भने आज हामी 10 मिनट के 5 मिनट बजाइदिनुहोस् न भन्दा पनि हामी शास्त्रीय सङ्गीतमा तुरुन्तै बजाउन तयार छौँ। त्यो एउटा परिवर्तन हो, हामी माथिको सोचको पनि परिवर्तन, समयको माग अनुसार नै हामी दिन सक्नुपर्छ भन्ने सोच हो। शास्त्रीय पक्षका सबै कुरा देखाउन नसकिएला, तर पनि शास्त्रीय सङ्गीत भनेको चाहिँ यस्तो हुन्छ है भनेर थोरै एउटा कास्टिङ जस्तो हामी दिन सक्छौँ। त्यसै गरेर अहिले युवा वर्गमा पनि शास्त्रीय सङ्गीतको आकर्षण बढेको छ। त्यो 15 वर्ष अगाडिको र अहिलेको तुलना गर्ने भने युवा वर्गमा शास्त्रीय सङ्गीत भनेको सङ्गीतको व्याकरण हो, हामीले पढ्नुपर्छ, त्यो नपढिकन, त्यो अध्ययन नगरिकन सङ्गीतको अघिल्ला खुड्किलामा हामी बढ्न सक्दैनौँ भन्ने चेतना उहाँहरूलाई भएको महसुस भएको छ मलाई चाहिँ।
अहिले युवावर्ग धेरै आकृष्ट भएर सङ्गीत सिक्न आएको देख्दा अथवा युवाहरूले पनि शास्त्रीय सङ्गीतमा राम्रो राम्रो प्रस्तुति गरेर अहिले धेरै युवाहरू आइरहेको देख्दाखेरि अत्यन्तै खुसी लागेको छ। अन्य प्रकारको सङ्गीतमा पनि इभन लोक अथवा पप गीत नै गायकहरू किन हुनु भएन, उहाँहरू पनि अहिले चाहिँ शास्त्रीय सङ्गीतको केही न केही अध्ययन नगरिकन हुँदैन है भन्ने उहाँहरूलाई पनि लाग्न थालेको छ र उहाँहरू पनि सिकिरहनु भएको देख्दा खुसी लाग्छ। र अहिलेको गीत सङ्गीतको प्याटर्न पनि अलिकति फरकै आइरहेको छ। अहिले चाहिँ गीत सङ्गीत अब बजारले के माग्दैछ भन्ने खालको गीत सङ्गीत बजारमा आइरहेको छ। श्रोताहरूले यस्तो प्रकारको यो प्याटर्नको गीत खोज्दैछन् भने त्यही प्याटर्नका गीतहरू बन्दैछन् भने पुराना गीत सङ्गीतहरू चाहिँ गायकलाई सङ्गीतकारलाई कस्तो आनन्द आउँछ, कस्तो बनाउँदा मजा आइरहेको छ त्यो टाइपको गीत बन्ने गर्थ्यो भने अलिकति प्याटर्न चेन्ज हुँदैछ। हुन त यो समयको माग पनि हो, समय परिवर्तनशील छ, त्यही अनुसारले परिवर्तन भइरहेको अवस्था छ। दर्शकबिन कार्यक्रम निरन्तर चलिरहेको छ। अहिले पनि पालो भएको छ एउटा छोटो विश्रामको। अब हामी कार्यक्रमको लगभग अन्तिमतिर आइसकेका छौँ। कार्यक्रममा संवादको क्रम अब थोरै नै बाँकी छ। मलाई लाग्छ दर्शकहरूले फेरि एउटा मिठो धुन सुन्न चाहनुहुन्छ होला। त्यो एउटा मिठो धुन सुनौँ अनि हामी कार्यक्रमलाई अन्त्य गर्छौँ। यहाँलाई एउटा छोटो म ठुमरी अङ्क सुनाउन चाहन्छु।
वाह वाह वाह, साह्रै आनन्द आयो। कार्यक्रमको अन्तिममा छौँ हामी। सम्पूर्ण बाँसुरी वादनलाई माया गर्नुहुने होइन, चाहे श्रोता हुन्, चाहे विद्यार्थी हुन्, चाहे प्रोफेसनली अगाडि बढिरहेका व्यक्तित्वहरू हुन्, उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ? बाँसुरी वादनको एउटा आफ्नै विशिष्ट अलग्गै महत्त्व छ। हाम्रो नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भनेदेखि त कमै गीतहरू छन् जसमा बाँसुरी नबजोस्। सबै प्रकारका लोक होस्, आधुनिक होस्, पप गीतहरूमै पनि बाँसुरी कुनै न कुनै प्रकारबाट बजेको छ। त्यसले गर्दा हाम्रो पहाडी मुलुक जस्ता देशहरूका सङ्गीतहरूमा प्रायः बाँसुरी हुने गर्छ र बाँसुरी नेपालको आफ्नै एउटा नेपालमा बाँसुरीले आफ्नै एउटा विशिष्ट स्थान राखेको छ। त्यसले गर्दाखेरि बाँसुरी वादनलाई हामीले नसिकिकन, शास्त्रीय सङ्गीतको केही न केही अध्ययन नगरिकन अगाडि बढ्न खोज्यौँ भने अबको समयमा सायद हामी सक्सेस हुन सक्दैनौँ। त्यसले गर्दा सबै बाँसुरी वादक विद्यार्थी भाइ बहिनीहरू जति हुनुहुन्छ, अथवा प्रोफेसनल्ली अहिले बजाउँदै गरेका साथीहरू हुनुहुन्छ, अथवा सम्पूर्ण बाँसुरीलाई मन पराउने मित्रहरूले पनि यो बाँसुरीलाई पनि शास्त्रीय सङ्गीतको वेबाटै सिक्दै अगाडि बढ्यौँ भने हामी सफल हुन सक्छौँ भन्न चाहन्छु। हस्, कार्यक्रमको समय पनि भइसकेको छ। समय र सम्वादको लागि हजुरलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। मिथिला टेलिभिजन, नेपाल शास्त्रीय सङ्गीत समाज तथा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानप्रति आभार व्यक्त गर्दछु। हस्, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपालका ख्यातिप्राप्त बाँसुरी वादक दुर्गा प्रसाद खतिवडा र तबलामा हुनुहुन्थ्यो वेङ्कटेश ढकालज्यू। अब यसै गरी आगामी हप्ता पनि हामी आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। नमस्ते, धन्यवाद, शुभरात्रि। मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।